क्वाटी खाने चलन छ। अब जनै किन लगाउने अनि त्यसै गरेर चाहिँ धागो यो हातमा किन बाँध्ने त्यो न्युरोन्सहरूको प्रब्लमलाई पनि अलिकति ठिक गरिदिन्छ। त्यो सँगसँगै चाहिँ धार्मिक कुराहरू पनि छ, त्यो लगाउँदाखेरि हातमा किन बाँधिन्छ है त, यसको साइन्टिफिक कुराहरू पनि म तपाईँहरूलाई बताउँछु। र उनीहरूले नाडी छामेर बाद कफ पित कुन कुराको दोष छ, त्रिदोषको नमस्कार, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ साझा इन्टरटेनमेन्टमा। म एस्ट्रोलोजर राजकुमार आचार्य तपाईँहरूलाई इन्फर्मेसन दिन उपस्थित भएको छु कि जनै पूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पणी यो के हो, यसको इम्पोर्टेन्ट के छ, यसमा चाहिँ हामीले जनै किन बाँध्ने होइन। मेन कुरो अब जनै लगाउँछौँ अनि त्यो सँगसँगै अन्य व्यक्तिहरूले, महिलाहरू जसले चाहिँ जनै लगाउनुहुन्न उहाँले पनि रक्षाबन्धन चाहिँ हातमा बाँध्नुहुन्छ, यसमा चाहिँ के महत्त्व छ त, यसको चाहिँ इम्पोर्टेन्ट के छ त, यसको बारेमा म तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिनेछु। फुल भिडियो हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। ओके, जनै पूर्णिमा चाहिँ कस्तो छ भन्दाखेरि यो पूर्णिमाको दिनमा पर्छ। पूर्णिमा भनेको फुल मुन, अर्थात् कि पूर्ण रूपमा चन्द्रमा देखिने, पूर्ण रूपमा चन्द्रमा देखिने दिनलाई चाहिँ एकदम अस्पिसियस डेको रूपमा चाहिँ लिने गरिन्छ है। जुनसुकै पूर्णिमालाई पनि अझ एकदम शुभ रूपले लिने गरिन्छ र यो दिन ऋषि तर्पणी पनि मान्ने गरिन्छ। ऋषि तर्पणी भनेको जुन सप्त ऋषिहरू छन् होइन, ऋषि हाम्रो चाहिँ यो जुन सृष्टि भयो नि होइन, क्रिएसन भयो, हामी चाहिँ जसरी विस्तार हुँदै आयौँ हाम्रो एक्जिस्टेन्स रहेको छ, यसलाई शास्त्रहरू पल्टाउँदै हेर्ने भने तपाईँहरूको गोत्र आदिका कुराहरू चाहिँ सबै ऋषिहरूको नामबाट चाहिँ राखिएको, तिनीहरूको सन्तान हो हामी। र त्यसै अनुरूप चाहिँ ऋषि तर्पणी भनेको हाम्रो एन्सेक्टर हो, ऋषिहरू भनेको हाम्रो एन्सेक्टर हो है, सप्त ऋषिबाट नै हामी आएका हौँ। जब चाहिँ यो सृष्टि भयो, सुरुमा फर्स्टमा ऋषिहरू थिए, त्यो ऋषिहरूबाट चाहिँ अनि सृष्टि विस्तार हुँदै गयो अनि त्यही ऋषिहरूको नामबाट चाहिँ हाम्रो गोत्रहरू चाहिँ राखिँदै गयो, सो द्याट एउटै गोत्रमा चाहिँ बिहे गर्नु हुँदैन भन्ने खालको कुराहरू पनि छ। यसको इन्फर्मेसनहरू पनि म तपाईँहरूलाई दिँदै जाउँला। ऋषि तर्पणी तिनीहरूलाई सम्झेर तर्पण दिने कामहरू गरिन्छ आजको दिनमा होइन, यो जनै पूर्णिमाको दिनमा। र चाहिँ नेपाली सोसाइटीमा एउटा छुट्टै के कल्चर छ भनेदेखि जनै पूर्णिमा भनेर मनाउने खालको छ, आजको दिनलाई ऋषि तर्पणी र रक्षाबन्धन भनेर मान्ने गरिन्छ होइन। अब जनै किन लगाउने अनि त्यसै गरेर चाहिँ धागो यो हातमा किन बाँध्ने यो विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिन्छु है त। अब जनै किन लगाउनु पर्छ त भनेदेखि जनै एउटा धागो हो, त्यो चाहिँ पेरिएको हुन्छ होइन, छवटा ती दुईवटा शिखा हुन्छ, एउटामा तिनवटा हुन्छ अनि त्यसै गरेर छवटा बनाएर राखिएको हुन्छ। ब्राह्मणले त्यो जनै चाहिँ धारण गर्छन् आफ्नो देब्रे काँडदेखि अनि दाहिनेसम्ममा चाहिँ ल्याउने गरिन्छ। र यसले चाहिँ के गर्छ त भनेदेखि जब हाम्रो चाहिँ शरीरमा चाहिँ नेगेटिभिटीहरू चाहिँ आइरहेको हुन्छ होइन, डस्टहरू आइरहेको हुन्छ, पसिनाहरू आइरहेको हुन्छ, त्यसलाई चाहिँ के गरिदिन्छ त भनेदेखि यो जनैको माध्यमबाट एउटा फिल्टर गर्ने काम पनि गर्छ एउटा कुरा है। अनि अर्को कुरा, जसको चाहिँ यो जनै लगाउँदाखेरि यदि न्युरोन्सँग रिलेटेड प्रब्लमहरू छ भनेदेखि त्यो न्युरोन्सहरूको प्रब्लमलाई पनि अलिकति ठिक गरिदिन्छ। त्यो जनैको कारणले गर्दाखेरि शरीरमा एकदम माइनर नर्भहरू हुन्छ, यदि तपाईँको बायोलोजीको स्टुडेन्टहरू हो भनेदेखि तपाईँले यो कुरालाई बुझ्न सक्नुहुन्छ कि हाम्रो शरीरमा एकदमै धेरै थाउजन्ड्स मिलियन्स चाहिँ नर्भहरू हुन्छन् होइन, ती नर्भहरूमा चाहिँ धेरै डेडहरू भइरहे भनेदेखि, ती नर्भहरू ब्लक भयो, डेड भयो भने पनि के हुन्छ भनेदेखि एकदम सबकन्सियस रूपमा चाहिँ तिनीहरूले कुनै न कुनै प्रकारको चाहिँ प्रब्लमहरू क्रिएट गरेर आउँछ, जस्तो कि हाम्रो खुट्टो झमझमाउने, हात झमझमाउने, यस्तो खालको प्रब्लमहरू देखेर आउँछ नि होइन। त्यो भनेको पनि के हो त भनेदेखि नर्भहरूले राम्रोसँग काम नगर्दाखेरि, नर्भहरूले जुन इन्फर्मेसन ट्रान्सफर गर्नुपर्ने हुन्छ होइन, ती कामहरू चाहिँ गर्न नसक्दाखेरि त्यस्तो खालको प्रब्लमहरू आउने हो। सो द्याट जनै लगाउँदाखेरि यो नर्भस सिस्टमलाई पनि राम्रो गरिदिन्छ, ब्यालेन्स गरिदिन्छ, अनि त्यसै गरेर यो चाहिँ जुन ब्लड सर्कुलेसन छ त्यसलाई पनि राम्रो गरिदिन्छ। यो साइन्टिफिक कुराहरू भयो, त्यो सँगसँगै चाहिँ धार्मिक कुराहरू पनि छ। त्यो लगाउँदाखेरि केही अब आध्यात्मिक लाभहरू हुन्छ होइन, अनि यो कर्मकाण्ड हामीले चाहिँ पुण्य कर्महरू चाहिँ पुण्य पनि प्राप्त गर्छौँ भन्ने खालका कुराहरू पनि छ। अनि अर्को यो रक्षाबन्धन हातमा किन बाँधिन्छ है त, यसको साइन्टिफिक कुराहरू पनि म तपाईँहरूलाई बताउँछु। हातमा यो रक्षाबन्धन यो हातमै लगाइन्छ नि, नाडीमा, नाडीको एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले अझै पनि वैद्यहरूलाई जुन चाहिँ कविवर भनिन्छ होइन, अनि वैद्यहरू भनेको चाहिँ जुन आयुर्वेद पढेर आयुर्वेदलाई चाहिँ यो चाहिँ यस्तो यो जुन चाहिँ मेडिकल कुराहरू चाहिँ शरीरमा शरीरको एनाटोमी सबै कुराहरू चाहिँ उनीहरूले स्टडी गर्नुपर्ने हुन्छ, वेदमा नै हुन्छ होइन, यो आयुर्वेदमा नै हुन्छ। र उनीहरूले नाडी छामेर बाद कफ पित कुन कुराको दोष छ, त्रिदोषको, अनि त्यसै गरेर शरीरमा कस्तो प्रकारको रोग छ, डाइजेसन, मेटाबोलिजम, सबै कुराहरू जस्ट नाडीबाट थाहा पाउँछन्। त्यो कसरी थाहा पाउँछन् त भनेदेखि यहाँ जुन एउटा पल्स हुन्छ, यो पल्समा हामीले धागो बाँध्छौँ
यो धागो बाँध्दाखेरि यसले ब्लड सर्कुलेसन र प्लस पल्समा हुने खालको जुन चाहिँ फिल्टर गरिरहेको हुन्छ त्यहाँ थियौँ होइन, एउटा चाहिँ जुन चाहिँ धड्का दिइरहेको हुन्छ त्यसमा पनि एउटा ब्यालेन्स गरिदिइरहेको हुन्छ कि, एउटा सन्तुलन कायम गरिदिइरहेको हुन्छ, सो द्याट हामीले खुकुलो तरिकाले चाहिँ बाँधिरहेको हुन्छौँ, एकदम टाइट पनि गर्दैनौँ, टाइट गऱ्यो भने पनि त्यसले प्रब्लम क्रिएट गर्छ, सो द्याट अलिकति खुकुलो तरिकाले बाँधेका हुन्छौँ। यसले पनि हाम्रो रक्त सञ्चार प्रणालीमा होइन मुटुको यो मुटुको प्रब्लम आउने भनेको के हो त भनेदेखि हाम्रो शरीरमा चाहिँ यो आर्टरी भेन लगायतका चाहिँ अन्य मुटुको चाहिँ पार्टहरू हुन्छ तिनीहरूले चाहिँ इम्प्योर ब्लडहरू लिएर आइरहेको हुन्छ अनि त्यसलाई चाहिँ फिल्टर गरेर फोक्सोमा जान्छ होइन पल्मोनरी भेनबाट, अनि त्यसपछि हामीले अक्सिजन लिन्छौँ अनि त्यो हेमोग्लोबिन भएर फेरि हाम्रो शरीरमा आउँछ अनि इम्प्योर हुन्छ अनि यसरी चाहिँ फिल्टर भइराख्ने हो शरीरको चाहिँ प्रत्येक नसाहरूमा चाहिँ बग्ने हो होइन। त्यसरी नै के हुन्छ त भनेदेखि यी बग्दाखेरि यसले चाहिँ के गरिदिन्छ भने केही न केही रूपमा टोटल्ली त गर्दैन तर केही न केही रूपमा चाहिँ हाम्रो ब्लड सर्कुलेसनमा फिल्ट्रेसन गर्ने काम, ब्लडलाई प्युरिफाई गर्ने काम र चाहिँ ब्लडको जुन प्रेसर छ त्यसलाई ब्यालेन्स गर्ने काम पनि गरेर हुन्छ। सो द्याट यो रक्षाबन्धनको दिनलाई एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ लिने गरिन्छ, रक्षाबन्धन बाँध्नुपर्छ भन्ने खालको कुराहरू पनि छ। अनि रक्षाबन्धनको दिनमा नेवार सोसाइटीबाट के छ भनेदेखि क्वाँटी खाने चलन छ है, त्यो क्वाँटी खाने चलन चाहिँ सांस्कृतिक रूपमा एउटा चाहिँ परम्परागत रूपमा चाहिँ पढ्दै आइरहेको, यो चाहिँ धार्मिक र शास्त्रीय कुरा चाहिँ होइन, तर क्वाँटी खानुले पनि एउटा चाहिँ के गर्छ भनेदेखि आत्मीयता बढाउँछ, साथीभाइहरू सबैसँग चाहिँ ग्यादरिङ गर्न पाइन्छ, दुःख सुख र छाट्न पाइन्छ, रमाइलो गर्न पाइन्छ भन्ने कुराहरू पनि छ। अनि क्वाँटी खाँदाखेरि क्वाँटीमा हुने जुन पौष्टिक तत्त्व छ त्यसले हाम्रो शरीरलाई केही न केही बेनिफिसियल रिजल्ट पनि दिने भयो पक्कै पनि, त्यो कुराहरू पनि छ। ओके, जनैपुण्या राम्रोसँग मनाउनु होला तपाईँले है, तपाईँले पनि चाहिँ एकदम खुकुलो गरेर टाइट गरेर चाहिँ नबाँध्नु होला, र रक्षाबन्धन चाहिँ बाँध्नुपर्ने हुन्छ त्यसले तपाईँको रक्षा गर्ने भएको कारणले रक्षाबन्धन भनिएको। एनिवे तपाईँको दिन पनि शुभ रहोस्, तपाईँको चाहिँ चाडपर्व पनि शुभ रहोस्, रक्षाबन्धन राम्रोसँग मनाउनुहोला। थ्याङ्क यू। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला, साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।